ल मालाको बोट रुद्राक्षको बोट मालाको बोट रुद्राक्षको बोट माला चाहिँ राम्रो फल्यो नि जस्तो हजुर माला त राम्रो फल्छ राम्रो फल्छ हाम्रो घर यहीँ मौरे हो पालुङ गाउँको अब यो बुढाहरू चाहिँ पहिला चिनेको भएर अनि एकचोटि हेरिदियो भन्यो उहाँहरूले अनि यो माला त मसिरी हो क्या हो माइला कान्छ यो माला के एकचोटि एउटा टिपेर हेरौँ न होइन त्यो यो बोर्डमा मसिनो पनि फल्या जस्तो लाग्यो कि अब यहाँ सबै तपाईँले टिप्ने यताउता गर्ने तपाईँ नै हो दाइ अनि कसले लगेको कालो भएको सबै माला हेर्दा त कालो भयो जस्तो होइन झार त उयो झार फाड्नु पर्यो जङ्गल यता मुन्टी यो मुन्तिर पनि हो गर्न चाहिँ गरे रहेछ यहाँ गर्ने मान्छे नभए अब यसलाई गोडमेल गर्नुपर्ने गोलमेल गरेर गरेन भने त यस्तै हुन्छ कि फल्दैन कहिले नि माला फल्दैन त्यति गरे होइन मलाई यसो पहिला मान्छे राखेको थियो अहिले यसो मान्छे आउँदाखेरि देख्ने हेर्ने उ गर्नु भाइ भनेर भन्यो अब त्यो मेरो गर्ने कि उसको गर्ने आफ्नो गर्ने कोही छैन होइन मान्छे बसेको ठाउँतिर मान्छे बसेको तपाईँको उसमा चाहिँ अलि साफसुफा गरेर म राखिदिन्छु दाइ म बारीसारी कमाउने गर्नु चाहिँ सक्दैन भने आइए मैले अब बुढा मान्छेहरूले के गर्नु सक्छ त यो यत्रो अलिकति भए पो यत्रो टाढ रहेछ अलिक 19 पनि छ यो एरिया मात्रै माला बोट चाहिँ जम्मा कति बोट जति छ दाइ यहाँ मालाको रोपेको बोट त छुट्टो दियो नि 5-6 नै रोपेको थियो होइन ल छैन अब सब्रेको बोट छैन गोदाले खनेको यो पछि कटिङ गरेर मिसिन ल्याएर सफा गरे सबै करोड पनि बेचिरहेको होला यो बुढाको यो उ गर्दाखेरि यो सबै धोतर खनाइ त यो त्यस्तै खनेर उ गरेको थिएँ नि राम्रो देखियो है अहिले पनि छ ठाउँ त राम्रो छ बसेको उसले तलब दिएर राखेको त्यही पाइबुटलाई राखेको थियो त्यो राखेर खै उनीहरू के भएर उसले छोड्यो उसले छोडेर नि अर्को मान्छे ल्याएर नि राखेको थियो ल अब त एक दुईजनाले गर्न सक्ने कामै होइन यो कामै होइन त्यसो भएर मैले कुरोले कुरो